नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। माधव नेपाल र ओलीबीच ठूलो भिडान्त परेको छ। राजनीतिक प्रणालीमाथि दक्षिणपन्थी खाद भएको छ। प्रधानमन्त्री ओलीको सर्वसत्तावादी शासक बन्ने लासमा र माओवादी हिन्दू राष्ट्रको आकांक्षाको तगारो ठानिएको छ। प्रधानमन्त्री ओलीको सर्वसत्तावादी शासक बन्ने लालचमा मोदीको हिन्दू राष्ट्रको आकांक्षा तगारो ठानेको छ। नेपालको संसद र संविधानलाई राजनीतिकी मात्र होइन, राजनीतिमा सामान्य रुचि राख्नेहरूमा प्रधानमन्त्री खड्का प्रसाद ओलीको संदिग्ध राजनीतिक चरित्र पर्दाफास भइसकेको छ। सामान्य पहिलो हुने जित्ने र समानुपातिकको मिश्रितता निर्वाचन पद्धति भएको मुलुकमा कुनै एकल पार्टीले बहुमत हासिल गर्न हम्मे पर्नेछ। तर नेपालमा भने दुई वामपन्थी पार्टीको चुनाव तालमेल हुनासाथ वामपक्षमा लहर हुँदै सिर्जना भयो र उनीहरूले सहज बहुमत हासिल गरे। ओली प्रधानमन्त्री बन्ने र दुनियाँलाई चकित पार्दै उनी केही दिनभित्रै अलि दक्षिणपन्थी लोकप्रियवादी राजनीतितर्फ उन्मुख भए। यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोगमा उनले आफूलाई सत्ता हिंसामा पुर्याउने पार्टी छिर्न भित्र पारे आफ्नो माओ पार्टी एमालेलाई विभाजनमा धकेल्ने र अपार सङ्घर्ष र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रणालीलाई सिद्धाउन लागेका छन्, जसलाई एक हिसाबले प्रतिकान्त्रित भन्न सकिन्छ। प्रधानमन्त्री ओलीले 2074 सालमा सरकार बनाउन साथ संसदमा प्रस्तुत गरेको विफ्रे बजेट सिद्धान्तले वामपन्थलाई होइन, नव उदारवादी बजार अर्थतन्त्रलाई निरन्तरता दियो। फलै वामपन्थी कार्यकर्ता, शुभेच्छक तथा मतदानको खपतका लागि उनले मार्केट सोशलिज्म शब्द बजारमा छर्दै गरे ताकि चिनिया आर्थिक मोडल मुलुकमा नेपाली विशेषज्ञ अनुरूप लागू गरिरहेको प्रचार होस्। सरकारले नीति कार्यक्रम र बजेट प्रस्तुतिले चिनिया मोडलको के कुरा संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुक्तताको भाका पनि टिप्न खोजेको भेटिँदैथ्यो। नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षले सदनमै खुला सहमति जनायो भने बजेटमाथि काङ्ग्रेस आबद्ध अर्थशास्त्रीहरूले खुलेर प्रशंसा गरेका छन्। उपलब्ध कार्यक्रम प्रस्तुतमाथि हेर्दा फ्रेन्च सोशलिस्ट ज्यान प्रिङका प्रिया सेभेनामेन्टको प्रसिद्ध भनाई याद दिलाउँथ्यो। फ्रान्स मित्तेराको सोशलिस्ट पार्टी सत्तारूढ भएपछि कसरी दक्षिणपन्थतर्फ लाग्यो भनेर उनले द ओल्ड द क्राइन्स र न्यू शीर्षक किताब लेखेका थिए। मित्तेराको शासनलाई बुर्जुवाहरूको वफादारीको व्यवस्थापनको संज्ञा दिँदै उनले लेखे, यदि कुनै वामपन्थी सरकारमा पुगिहाल्यो भने उसले आफ्नो कार्यक्रम लागू गर्दैन। आर्थिक सङ्कटलाई कसरी टार्ने भन्ने बारे उसँग कुनै योजना हुँदैन। स्क्यान्डिनेभियन सामाजिक जनवादीहरूको जस्तो दीर्घकालीन राज गर्ने आन्तरिक वातावरण तयार पार्ने ढङ्ग तिनीहरूमा हुँदैन। त्यसैले गर्दा तिनीहरू समाजमा सर्वत्र बदनाम हुन पुग्छन् र सत्ताबाट बाहिरिन्छन्। सत्ताबाट तिनीहरू मात्र बढारिन्नन्, भावी पुस्तकलाई सत्तारोहण हुने बाटो पनि सर्वसाधारणका लागि बन्द गर्छन्। ओली सरकारको दोस्रो कार्यक्रमको पहिलो चाल नै गैरपन्थी नीति तथा कार्यक्रम र बजेटबाट सुरु भयो। उनले निर्वाचनको समयमा प्रस्तुत गरेको आफ्नै घोषणापत्रलाई सिधै निकारे। यद्यपि त्यो घोषणापत्र आफैमा वामपन्थी नजिक पनि थिएन। मदन भण्डारी प्रतिपादित बहुदलीय जनतावादलाई सत्तारूढ हुँदा पाक ताउले महाभारतको इच्छा भोजन तयार पार्ने भाँडो बनाए। मार्क्सवाद, उदारवाद, नव उदारवादी बजार जेमा पनि अनुदित हुने अस्त्र बन्यो। बहुदलीय जनवाद महाकाली सन्धिसँगै ओलीले धन सङ्ग्रहको महत्त्व झन बुझेका थिए। उनले कामले भन्दा धनले कार्यक्रम कार्यान्वयन भन्दा लोकप्रियतावादी नाराको आडमा राज्य दोहन गर्ने मार्गचित्र कोरे। आर्थिक जुडाइका लागि नयाँ व्यापारिक धाराहरूको निर्माण गरे। सरकार प्रमुख जसरी पनि धन आर्जन गर्न र सत्ता कब्जा गर्ने मनसाय राख्छ भने समग्र उत्पादन पद्धतिमा ह्रास आउँछ र अवसरवादको खेती सुरु हुन्छ। उद्योगहरू मर्छन्, नाममूलक व्यापार बढ्छ, शिक्षा र स्वास्थ्यको पनि व्यापार हुन थाल्छ। यो सबै धन उपार्जनका लागि गरियो ताकि ओलीलाई बाँचुन्जेल राज्यको सत्ता बागडोर सम्हाल्ने अवसर जुटिरह्योस्। एकातिर पार्टीको महाधिवेशनले दलाल पुँजीवादलाई नेपाली आर्थिक सामाजिक विकासको वर्ग शत्रुका रूपमा चित्रण गर्ने, अर्कातर्फ पार्टी अध्यक्षले नेतृत्व गरेको सरकारले तिनै दलाल पुँजीवादी जन्माउने खेल हुनु अचम्म लाग्न सक्छ। प्रधानमन्त्री ओलीले एक्लै यो खेती सम्हालेका होइनन्। ओलीका उपनेता सुभाष नेवाङ र निर्वर्तमान महाधिवक्ता अघि खरेल सहितको टिमवर्कले कानुनी आर्थिक राजनीतिक संरक्षण गर्दै दलाल नोकरशाही सञ्चालन तयार पार्यो। वर्तमान अर्थमन्त्री तथा
कथित ब्युरोट्याकहरूको संलग्नतामा प्रधानमन्त्री निवासको जग्गा दखल गर्नसम्म बाँकी राखेनन्। नामुद वकिल द्वयको अगुवाईमा बल्खुमा नवन्यायाधीशहरूको परेड कथा अखबारमा त्यस्तै उत्पत्ति भएको थियो। दीपक मनाङेदेखि मोती दुगडसम्म फैलिएको यो सञ्चालनको विस्तार पार्टीको राजनीतिकरणबाट सुरु भएको थियो। यसबीच कानुन नियम र विनियम जति बने दलाल नोकरशाही पुँजीवादलाई बलियो बनाउने गरी बन्ने समृद्ध खुसी नेपालीको यो आवरणलाई 5 दर्जनभन्दा बढी परियोजनामा अरबौं रुपियाँ भ्रष्टाचार भएका फेर हिस्त छापिए होलान् भयो। तर पार्टीभित्र मूर्धन्य नेता कथित दोस्रो पंक्तिले कहीँ प्रश्न उठाएन। अख्तियार आँखा कानुन र मुख थुनेर बस्यो। प्रमुख प्रतिपक्षी लाचार छाया बन्यो। ओलीले लुइचौं जस्तै मै राज्य हुँ भनेर तमासा गरिरहे। माथि उल्लेखित राज्य सत्ता कब्जा गरेर सर्वसत्तावादी शासक हुने ओली आशंकालाई दक्षिण एसियालीमा हिजो आज शेख हसिना बङ्गलादेशी मोडल भनिन्छ। अर्थात् विपक्ष विहीन कथित निर्वाचन गराएर राज्य सत्ता कब्जा गरिरहने राजनीतिक मोडल जहाँ सेनाले होइन गुण्डाले परेड खेल्छन्, विज्ञले होइन कथित उद्यमी र व्यापारीले मुलुकको अर्थ राजनीतिक एजेन्डा तयार पार्छन्। बङ्गलादेशमा सन् 2014देखि निरन्तरदेखि हसिनाले जितिरहेकी छन्, किनभने प्रतिद्वन्दी नभएपछि पहिलो हुन गाह्रो हुन्न। संसारको ठूलो प्रजातन्त्र भएको भारतले निर्वाचन निष्पक्षताको ठप लगाइदिएपछि संसारले प्रजातान्त्रिक भनिदिन्छ। विकास मोडललाई एडबिएको मुद्राकोषले हावाहावी गरिदिएको पुग्यो। सर्वसत्तावादी बन्ने लोक पालेका ओलीका लागि शेख हसिना मोडल उत्तम मोडल महसुस भएको हुन सक्छ। उनले त्यो मोडल कार्यान्वयनको एकमात्र शर्त चुनावी वैधका लागि भारतीय सत्ताको वरदान आवश्यक थियो। नोभेम्बर 2011मा भारतले नयाँ नक्सा जारी गर्यो र लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमाथि दाबी गर्यो। नेपालको अभिन्न अङ्ग रहेको यो क्षेत्र सन् 1962 पछि भारतले मिचेको थियो र सत्ता स्वार्थका लागि राजा महेन्द्र आँखा चिम्लिएका थिए। उक्त दाबीपछि ओलीले यसलाई आफ्नो स्वार्थी रणनीतिसँग गाँस्न खोजे। त्यसका लागि उनलाई एउटा यस्तो उपयुक्त व्यक्ति चाहिन्थ्यो जोसँग भाषा होस्, सम्बन्ध राख्न सिपालु होस् र उनको सत्तावादी आकाङ्क्षालाई सहयोग गर्न हर तरहले तयार होस्। यो चरित्र उनले कनमणि दक्षिणमा दीक्षितमा देखे, जो दशैंदेखि माओवादी विरोधी थिए। माओवादीले माओवादी अधिकार थिचोमिचो गरेमा उनी नासुक थिए र एलिटहरूको अधिकार कटौती गरेर सर्वसाधारणलाई राजनीतिमा समावेश गराएका आक्रोशित थिए। नेपका बनेको त उनलाई फिटिक्कै मन परेको थिएन। होमवर्क सुरु भयो। प्रधानमन्त्रीबाटै रणनीति प्रस्तावको योजना सुन्नासाथ उनी काममा जुटिहाले। 20 पेजको रणनीतिक दस्तावेज तयार भएपछि आपसी बिमसर पश्चाताप उनी फेब्रुअरी 2020मा दिल्ली रवाना भए। मोदीसँग नजिकको सम्बन्ध भएका र भारतीय क्याबिनेट मन्त्रीको हैसियतमा रहेका नीति आयोगका उपाध्यक्ष राजीव कुमार मार्फत दस्तावेज हस्तान्तरण सहज भयो। मोदीले राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई त्यो पर्खने कार्यभार सुम्पिए। यस सम्बन्धी थप विवरण आवश्यक परेका खण्डमा नाकाहरूबाट सार्वजनिक हुने नै छ। त्यस बखत भारतले कालापानी लिपुलेक मानसरोवर जोड्ने सडक नेपाल सरकारसँग कुनै परामर्श नगरी निर्माण र उद्घाटन गरेको परिदृश्य सार्वजनिक भएपछि पनि ओली मलिन भाषामा भारतसँग सम्बन्ध सुधार्न तल्लीन थिए। जस्तो उनले संसद प्रस्तुत गरेको 2077-78 को निम्ति तथा कार्यक्रमको बुँदा 169मा ऐतिहासिक सम्बन्धी नक्सा तथा प्रमाण आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ लेखिएको छ। तर जनस्तरमा त्यसको चर्को विरोध भयो। त्यसपछि संसदबाटै लिपु धाराको नक्सा पारित गर्न उनी अग्रसर भए। संसद घाटन चुच्चे नक्सा एकमतले पारित भयो। छिमेकी एउटा अल्प विकसित मुलुकको सीमा अतिक्रमण गरिएकामा अन्तर्राष्ट्रिय राजनीतिमा भारतको छवि धुमिल हुन पुग्यो। यद्यपि ओली सम्बन्ध सुधार्न गर्न प्रयत्नशील नै देखिन्थे। भारतले लामो समयदेखि अख्तियार गरेको उदारवादी पुँजीवादमा आधारित गणतन्त्रात्मक बहुदलीय प्रजातन्त्रको अभ्यासलाई छिमेकीहरूले आफ्नो अनुकूलमा सुधार गर्दै अभ्यास गरिरहेका छन्। यसका लागि नेपाल पछिल्लो लोकतान्त्रिक सङ्घर्ष गरिरहँदा भारतका वर्तमान प्रधानमन्त्री मोदी गुजरातमा मुख्यमन्त्री थिए। गुजरातको मुख्यमन्त्री हुँदा उनले इकोनोमिस्टको सहयोगमा गुजरात मोडल विकास गरे। त्यही मोडलमा प्रधानमन्त्री भएपछि देशव्यापी बनाए। अच्छे दिन आयोगको चर्चित नारा केही दिनमै फ्लप भयो। उनले गोठबन्दी गरे, जीएसटी लागू गरे, मेक इन इन्डियाको नारा लगाए। तर
अपेक्षा अनुसार लगानी भित्रिएन। तीव्र बेरोजगारी, न्यून औद्योगिक उत्पादन, महँगी र किसानहरूमा नीतिका कारण मोदीलाई राजनीतिक जोगाउन हम्मे भयो। उनले पाकिस्तान र अल्पसंख्यक समुदायिक विरोधको पुरानै धार्मिक अख्तियार र राष्ट्रवादको नारा लगाएर समाज विभाजित गरेर चुनावमा पुनः जित हासिल गरेपछि पछिल्लो समय कोरोना महामारीलाई सम्हाल्न नसक्दा चीन विरोधी राष्ट्रको ओकालत गरिरहेका छन् र दशैंको पुरानो असंलग्न परराष्ट्र नीतिलाई तिला जिल्ली दिँदै एसिया पेसिफिक रणनीति अन्तर्गत पूर्वीय नाटो ठानिने सेक्युरिटी डायलगमा भारतलाई खोमेका छन्। मोदी आफ्ना चरम असफलताको भरपाई नेपालबाटै सानै भए पनि लिन चाहन्छन् भने पछिल्ला दिनमा देखिएको छ। नेपाली अर्थ राजनीतिमा भारतको चासो 3 कारणले रहने गर्छ। पहिलो, सस्तो मजदुरीको उपलब्धता, दोस्रो प्राकृतिक स्रोत धानको उन्मुक्ता दोहन र पूर्ण रूपमा भारत बेष्टित बजार र तेस्रो चीनसँगको लामो सीमा रहेको छ। हिसाबले रणनीतिक सामरिक महत्त्व, तर मोदीले अतिरिक्त चौथो लक्ष्य हासिल गर्न खोज्यो। यो हो नेपालमा हिन्दू अतिवारको विस्तार भयो। नेपालमा पछिल्लो जनआन्दोलनले ल्याएको धर्मनिरपेक्षतालाई उल्टाउन यदि सजिलो छैन, तर उनी यो काम गर्न सक्ने समय र पात्रको खोजीमा थिए। किनभने भारतका सामान्यतः धर्मभिरू अक्तिवाद एलिटहरूको प्रतिनिधि पात्र भएकाले उनलाई नेपालको संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, अर्थ राजनीतिक समावेशिता मन पर्ने विषय थिएन। दोस्रो, संविधान सभा मार्फत यही समावेशिता र धर्मनिरपेक्षता मेट्न मुख्य संविधान नै जारी हुन नदिन तत्कालीन भारतीय विदेश सचिव जयशंकर, जो अहिले देश मुख्यमन्त्री छन्, नेपाल आएका थिए। नाकाबन्दीको असली कारण त्यही थियो। अहिले दक्षिणपन्थी अक्तिवादीहरूका लागि ओली उपयुक्त पात्र देखिएका छन्, जसका हातबाट उनीहरू 3 स्वीकार गर्न चाहन्छन्। पहिलो, नेपाली कम्युनिस्ट आन्दोलनको सर्वनाश, दोस्रो, समावेशी सहभागिताको मुलुक लोकतन्त्रको सर्वनाश र तेस्रो, धर्मनिरपेक्षताको सर्वनाश मूर्धन्य हो। दीक्षिता लगायत केही पात्र र व्यापारिक घटनाहरू ओली मोदी मनोकांक्षा विस्तार जोड्न निरन्तर लागिरहेकै थिए। संसदले चुच्चे नक्सा पारित गरे पनि सम्झौताको तार जोड्ने त्यो प्रयत्न रोकिएन। सिसनमा पत्रकार दीक्षितसँगै अर्को मोर्चामा जोडिए नेकपा महासचिव विष्णु पौडेल। यस्ता अनेक प्रयत्नको प्रतिफल थियो भारतीय गुप्तचर संस्थाहरूको नेपाली राजनीतिमा फेरि बढेको भूमिका। जब शत्रुधाराहरूले प्रधानमन्त्री ओलीलाई अरू प्रमुखसँग द्विपक्षीय वार्ताका लागि तयार पारे, ओलीले त्यसलाई राजनीतिक आवरण दिन भारतका सुरक्षा सल्लाहकार डोभाल या गृहमन्त्री अमित शाह या रक्षा मन्त्री राजनाथ सिंहले एक पनि हुनुपर्ने माग राखे। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।